न्यूज नेपाल गण्डकी एक्सप्रेसका साथमा एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड, सबैको सुरक्षा एनएलजी को इच्छा। कास्की मोडर्नाइज एकेडमी पोखरा 40 युनाइटेड फर्म एन्ड म्याट्रेसेस इन्डस्ट्रिज प्राइभेट लिमिटेड, सीतापायला काठमाडौँ 9801167733 0140395505। होटल सारा पोखरा, luxurious hospitality. Himalayan White House International College, make your decision worth it. This Home Fibernet. प्रकाश पुञ्ज द अल्टिमेट लाइट सेन्टर पोखरा सभागृह चोक। फोन नम्बर 061 522 074। नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्यूज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। सशस्त्र प्रहरी कल्याणकारी सेवा केन्द्रद्वारा विद्युतीय सवारी साधन चार्जिङ स्टेशनको उद्घाटन। पोखरामा मात्रै निजी र सरकारी गरी 4 स्टेशन निर्माण। पोखरा मुगलिन सडक विस्तार आयोजनाको पश्चिम खण्डको प्रगति 9% मात्रै। कोत्रेदेखि सेती पुलसम्मको सडकका खाल्डा 1 साताभित्र पूर्ण, महानगर प्रमुख आचार्यको निर्देशन। मुस्ताङको काखोला पुरानै धारमा फिर्ता, विद्यालयमा बाढी पस्दा बन्द भएको पठन पाठन सञ्चालन। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका सहेलेमा हेलिकप्टरको सफल परीक्षण, मानवीय उद्धारमा सहज हुने। र म्याग्दीको दोस्रो दोभान कप छात्रा फुटबलको उपाधि जनप्रिय माध्यमिक विद्यालयलाई। निकिता सिंह ठकुरी उत्कृष्ट खेलाडी। एक वर्षमा 24 महिना सुनेको छ छैन। 1 वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसोम हेर्न पाइन्छ भने भएन त 1 वर्षमा 24 महिना? अझ प्रत्येक साता सो साताभरिमा 1 वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट 1 जनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुस् न। डिश होम, खुशीको कनेक्सन। Back in the day, as a kid in school, I remember waking up to the solitary tune of a distant bagpipe. Across the span of my youth, little did I know that this connection would grow into one that would last a lifetime. Over the years, as I matured with the wisdom of experience, I realized that this wistful tune was not only woven deep into the spirit of the highlands, from whence it sprung, but reached out to me and curiously connected my sense of being to our very own highlands here at home. As the magical warmth of the highlands is now recreated in the Himalayas, the patterned art comes alive and thrives with a tremendous sense of color and texture. Gorkha Tweed, the Himalayan answer to the Highland heritage. अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं विद्युतीय चार्जिङ स्टेशनको प्रसङ्गबाट। पोखरामा सशस्त्र प्रहरी कल्याणकारी सेवा केन्द्रद्वारा सञ्चालित कालिका फ्युल स्टेशनको हाताभित्र निर्माण गरिएको विद्युतीय सवारी साधन चार्जिङ स्टेशनको उद्घाटन भएको छ।
सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। सो स्टेशनमा 2 अत्याधुनिक फास्ट चार्जिङ रहेका छन्। बजारमा विद्युतीय सवारी साधनको प्रयोग बढ्दै गएपछि प्राधिकरणले सो सेवा विस्तार गरेको हो। पोखरामा मात्र निजी र सरकारी गरी 4 वटा स्टेशन भएका छन्। पर्वतको कुस्ममा थप एउटा गरी जम्मा 5 रहेका छन्। सार्वजनिक विद्युतीय सवारी साधन चार्जिङ स्टेशनमा छिटो चार्ज गर्न मिल्ने 60 किलोवाटका डीसी र 22 किलोवाटका एसी चार्जर राखिएका छन्। चार्जिङ स्टेशनमा 142 किलोवाट क्षमताका 2 फास्ट चार्जरहरू रहेका छन्। यसबाट ठूला बससहित 6 वटा सवारी साधनले एकसाथ चार्ज गर्न सकिने पोखरा विद्युत प्राधिकरणका प्रमुख राजीव सिंहले जानकारी दिनुभयो। प्राधिकरणले आफ्नै खर्चमा चार्जिङ स्टेशनका सबै उपकरण खरिद तथा पूर्वाधार निर्माण गरेको हो। उपकरणहरूको मर्मत तथा नियमित सर्भिसिङ समेत प्राधिकरणले नै गर्ने नेपाल विद्युत प्राधिकरण गण्डकी प्रदेश प्रमुख जगदीश चन्द्र जोशीले बताउनुभयो। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले देशभित्र उत्पादित स्वच्छ हरित ऊर्जा यही खपत बढाउन विद्युतीय सवारी साधनको प्रयोगले सहयोग गर्ने भएकाले देशभर चार्जिङ स्टेशनको पूर्वाधार अझै विस्तारका लागि आवश्यक गृह कार्य भइरहेको बताउनुभयो। विद्युत खपत बढाउनका लागि उत्साहजनक चरणमा प्रवेश गरेको उल्लेख गर्दै घिसिङले पेट्रोलियम पदार्थबाट सञ्चालनमा रहेका निजी र सार्वजनिक सवारी साधनलाई विद्युतीय सवारी साधनले प्रतिस्थापन गर्न सकेमा 20औं गुणा भाडा सस्तो हुने बताउनुभयो। प्राधिकरणले पहिलो चरणमा देशका विभिन्न स्थानमा निर्माण गरेको 51 वटा विद्युतीय सवारी साधनको अत्याधुनिक फास्ट चार्जिङ स्टेशन स्थापना गरेको छ। दोस्रो चरणमा 11 चार्जिङ स्टेशन निर्माण प्रक्रिया अगाडि बढेको जनाएको छ। पोखरा महानगरपालिकाको समन्वयमा पोखरा मुगलिन सडक विस्तार आयोजना अन्तर्गत पोखरा खण्डको कार्य प्रगतिका सम्बन्धमा समीक्षागत बैठक गरिएको छ। सडक विस्तार आयोजनाका सरोकारवाला सबैको सहभागितामा बैठक गरिएको हो। तोकिएको समय सीमाको 67% समय व्यतीत भइसकेको आयोजनाको पश्चिम खण्डमा प्रगति 9% मात्रै देखिएको छ। आयोजना निर्माणका क्रममा देखिएका समस्याहरूबारेमा छलफल केन्द्रित थियो। स्थानीय अवरोध हटाउन पोखरा महानगरपालिका प्रतिबद्ध रहेको प्रमुख आचार्यले बताउनुभयो। कतिपय अवस्थामा समस्या देखाएर मात्र समस्याको समाधान नहुने भन्दै निर्माण कार्यलाई अघि बढाउन उहाँले निर्माण व्यवसायीलाई आग्रह गर्नुभयो। कोत्रेदेखि सेती पुलसम्म सडकमा परेका खाल्डाखुल्टीहरू 1 साताभित्र पूर्ण उहाँले निर्देशन समेत दिनुभयो। प्रमुख जिल्लाधिकारी वासुदेव घिमिरेले कास्कीको लाइफलाइनको रूपमा रहेका सडक निर्माण कार्यमा भइरहेको ढिलाइ स्वीकार्य नहुने चेतावनी दिनुभयो। कुनै पनि बहानामा कोही पनि जिम्मेवारीबाट पन्छने वा आरोप र प्रत्यारोप गरी ढिला सुस्ती गर्ने कार्यलाई निरुत्साहन गर्नुपर्ने उहाँले बताउनुभयो। तत्काल समस्याको पहिचान गरी सम्बन्धित सरकारवाला निकायले यथाशीघ्र निर्माण कार्यमा सहजीकरण गर्न उहाँले निर्देशन दिनुभयो। सडक आयोजनाको परामर्शदाता र निर्माण कम्पनीका प्रतिनिधिहरूले आयोजना निर्माण स्थलमा खानेपानीको पाइप विस्तार, विद्युत पोलहरू स्थानान्तरण, टेलिफोनका तारहरूको व्यवस्थापन, सिँचाइका कार्यहरू समयमा नभएका कारण निर्माण कार्य ढिलाइ भइरहेको बताएका छन्। सरकारवाला निकायहरूले भने आआफ्नो क्षेत्रबाट काम गरिरहेको बताएका छन्। ह्याचरी फार्मका लागि पूर्वाधार नहुँदा गण्डकी प्रदेश माछाका भुराको उत्पादनमा आत्मनिर्भर बन्न सकेको छैन। मत्स्य अनुसन्धान केन्द्रका अनुसार मागको 55% भुरा मात्र प्रदेशभित्र उत्पादन हुन्छ। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत पोखराको बेगनासमा रहेको सो केन्द्रमा माछाको ह्याचरी छ। किसानले चितवन, रूपन्देही लगायत जिल्लाबाट भुरा ल्याएर माछा पालन गर्दै आएका छन्। केन्द्रले वार्षिक जम्मा 25 लाख ह्याचिङ र 25 लाख
फ्राई आकारका भुरा उत्पादन गर्दै आएको छ। अन्यत्र ह्याचरी नहुँदा अनुसन्धानको काममा लाग्नुपर्ने सो केन्द्र भुराको उत्पादन र बिक्रीमा पनि खट्नु परेको हो। केन्द्रले सरकारी दर रेटमा किसानलाई विभिन्न जातका माछाका भुरा उपलब्ध गराउँदै आएको छ। केन्द्रका सूचना अधिकारी बेचन प्रसाद यादवले कामन कार्फ, ग्रास कार्फ, सिल्भर कार्फ, बिग हेड लगायत जातका माछाको भुरा उत्पादन हुँदै आएको बताउनुभयो। मत्स्य विकास केन्द्रको स्वामित्वमा मत्स्य फार्म तथा ह्याचरी सञ्चालनका लागि पहल थालिएको प्रदेशको कृषि तथा भूमि व्यवस्था मन्त्रालयले जनाएको छ। प्रदेश विकास समाधान समितिको बैठकमा पनि यो विषयलाई प्राथमिकताका साथ उठाएको मन्त्रालयको योजना तथा अनुगमन महाशाखा प्रमुख डाक्टर ग्रीष्म नेउपानेले बताउनुभयो। गण्डकी प्रदेशको कृषि तथा भूमि व्यवस्था मन्त्रालयले 59 कर्मचारी सेवा करारमा लिने भन्दै सूचना निकालेको थियो। मन्त्रालयले कर्मचारी सेवा करारमा लिँदा सेवा करारमा प्राविधिक जनशक्ति छनौट सम्बन्धी कार्यविधि 2077लाई आधार बनाएको छ। तर मन्त्रालयले खुलाएको विज्ञापन र आधार मानेको कार्यविधि नै ऐन विपरीत रहेको खुलेको छ। मन्त्री परिषदको असोज 6 गतेको बैठकले कृषि तथा भूमि व्यवस्था मन्त्रालयका 81 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको सोही निर्णयको आधारमा कर्मचारी सेवा करारमा लिन लागि मन्त्रालयका सचिव सहदेव प्रसाद हुमागाईले प्रश्न पार्नुभयो। ऐनले नै करारमा कर्मचारी लिन वर्जित गरेको अवस्थामा मन्त्री परिषदले गरेको निर्णय कानून विपरीत रहेको खुलेको छ। जनशक्ति व्यवस्थापन गर्न, कर्मचारीको सरुवा र बढुवा तथा वृत्ति विकास गर्न भन्दै गण्डकी सरकारले प्रदेशसभा बैठक नभएको बेलामा गत साल असोज 7 गते प्रदेश निजामती सेवा ऐन अध्यादेशबाट जारी गर्यो। सरकारले जारी गरेको अध्यादेश प्रतिस्थापन विधेयक मार्फत प्रदेश सभाले माघ 19 गते पारित गर्यो। उक्त ऐनको दफा 14मा ज्यालादारी वा करारमा नियुक्ति गर्न नपाइने व्यवस्था गरिएको छ। ऐनको यही प्रावधानका कारण गत साउन 1 गतेदेखि एकैपटक ठूलो संख्यामा कर्मचारी बाहिरिए। यही दफाको उपदफा 2ले करार वा ज्यालामा राखे सरकारी बाँकी सरह असुल उपर गरिने उल्लेख गरेको छ। उपदफा 1 विपरीत कसैले कुनै व्यक्तिलाई नियुक्ति गरेमा त्यसरी नियुक्ति पाएको व्यक्तिले पाएको तलब, भत्ता र अन्य सुविधा बापतको रकम नियुक्ति गर्ने अधिकारीबाट सरकारी बाँकी सरह असुल उपर गरिनेछ। उपदफा 2मा भनिएको छ। तर गण्डकी सरकारले भने ऐनको यो दफालाई अनदेखा गर्दै विभागीय मन्त्रालयको अस्थायी दरबन्दी स्वीकृति गरिदिएको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 को काग खोलालाई पुरानै धारमा फर्काइएको छ। गत साउन 28 गते काग खोलामा आएको बाढीले कागवेनीमा भौतिक संरचनामा ठूलो क्षति पुर्याएको थियो। बाढीले कटान गरेर बस्तीमा पसेको काग खोलालाई पुरानै धारमा फर्काएर बगाइएको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष रिनजिन गुरुङले जानकारी दिनुभएको छ। बाढी र कटान नियन्त्रण गर्न तटबन्धको योजनाका लागि प्रदेश र संघीय सरकारसँग पहल गरिएको अध्यक्ष गुरुङले बताउनुभयो। खोला वारपार गर्न काठको प्रयोग गरेर अस्थायी पुल बनाइएको छ। बस्तीमा पसेको बाढीलाई पन्छाउन डोजर परिचालन गरिएको छ। घरभित्र पसेको लेदो फाल्ने र सरसफाई गर्ने कामलाई तीव्रता दिएको स्थानीयवासी धारा गुरुङले बताउनुभयो। स्थानीयवासीहरूले श्रमदान गरेर कागवेनीदेखि तिरी गाउँ जाने बाटोमा काली गण्डकी नदीमाथि काठको पुल बनाइएको छ। पुल बनेपछि तिरीका 30 भन्दा बढी घरधुरीलाई कागवेनी आवत जावत गर्न 4 घण्टाको घुमाउरो बाटो हिँड्नुपर्ने बाध्यता हटेको छ। काग खोलामै अस्थायी काठको पुल बनाएर जोमसोम कोरोला सडकमा साना सवारी साधन आवत जावत गर्ने व्यवस्था मिलाइएको छ। जोमसोम कोरोला सडकमा यातायात सञ्चालन भएको छ। भवनमा बाढी पसेपछि बन्द भएको कागवेनीको जनशान्ति माविको पठन पाठन 10 दिनपछि सञ्चालनमा आएको छ। खानेपानी र विद्युत आपूर्ति सञ्चालन भएको छ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 1 सहेलेमा नवनिर्मित हेलिप्याडमा हेलिकप्टरको सफल परीक्षण गरिएको छ।
नेपाल आर्मी र अर्जुन चौपारी गाउँपालिकाको सहकार्यमा निर्माण गरिएको हेलिप्याडमा नेपाल आर्मीको इक्वेरल हेलिकप्टरको पहिलो पटक अवतरण गरिएको हो। असार मसान्तमा निर्माण सम्पन्नपछि नेपाली सेनाले गाउँपालिकालाई हस्तान्तरण गरेको थियो। नेपाली सेनाका कर्णेल रचन श्रेष्ठ सहितको टोलीले हेलिकप्टरको अवतरण परीक्षण गरेको हो। हेलिप्याड दैनिक 20 जनाको श्रमदानबाट 15 दिनमा सम्पन्न भएको पालिकाले जनाएको छ। अत्यावश्यक तथा जोखिमका समयमा मानवीय उद्धारमा सहयोग बनाउने उद्देश्यले हेलिप्याड निर्माण गरिएको गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारीले जानकारी दिनुभएको छ। पक्की ढलान सहित रङरोगन गरिएको हेलिप्याड 60 फिट लम्बाइ र चौडाइको छ। गोर्खा अस्पतालमा स्वास्थ्य सेवा लिने सेवाग्राहीको संख्यामा वृद्धि भएको छ। अस्पतालले दिने स्वास्थ्य सेवामा सुधार हुँदा स्वास्थ्य सेवा लिनेको संख्या वृद्धि भएको हो। अस्पतालमा स्वास्थ्य सेवा लिनेको संख्या अघिल्लो वर्ष 34,149 थियो भने गत 2079-80मा 82,000 भन्दा बढी रहेको थियो। स्वास्थ्य सेवा सुधार हुनुभन्दा पहिले उपचार सेवा दिन नसकेकै कारण बाहिरी जिल्लामा बिरामीलाई रिफर गर्नुपर्ने अवस्था थियो। दैनिक बिरामीलाई दिइने सेवामा विस्तार भएसँगै बाहिरी जिल्लाका अस्पतालमा बिरामी रिफर गर्ने संख्या घटेको गोर्खा अस्पतालका निमित्त सुपरिन्टेन्डेन्ट हरिकुमार श्रेष्ठले बताउनुभयो। अस्पतालले प्रदान गर्ने स्वास्थ्य सेवाप्रति सर्वसाधारणमा विश्वास बढेसँगै गोर्खा अस्पतालमा प्रसुति सेवा लिनेहरूको संख्या समेत बढेको छ। शल्यक्रिया सेवा लिने बिरामीको संख्या वर्षेनी बढ्दै गएको उहाँको भनाइ छ। गत आर्थिक वर्षमा 912 जनाले शल्यक्रिया सेवा लिएको उहाँले जानकारी दिनुभयो। सातवटा मरेका गाईसहित 2 जना तस्करलाई प्रहरीले नवलपुरबाट नियन्त्रणमा लिएको छ। नवलपुरको विनय त्रिवेणी गाउँपालिकाको सर्दीबाट चोरमारातर्फ ल्याउँदै गरेको अवस्थामा बा प्र 01030001 नम्बरको पिकअप जिपमा 9 वटा गाई ल्याउँदै गरेको अवस्थामा 2 जनालाई इलाका प्रहरी कार्यालय दुम्कीवासले नियन्त्रणमा लिएको हो। पिकअपमा 9 वटा गाई खाद गरेर ल्याउने क्रममा 7 वटा गाई मरेको र 2 वटा गम्भीर घाइते अवस्थामा रहेको प्रहरीले जनाएको छ। गाई पिकअप र घटनामा संलग्न 2 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख प्रहरी परीक्षक नरहरी रेग्मीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा पिकअप चालक रौतहट गजुरा 7 निवासी 28 वर्षीय गोजेन्द्र चौधरी र नवलपुरको मध्यबिन्दु 8 निवासी 40 वर्षीय ध्रुव कार्की रहेको प्रहरी प्रमुख रेग्मीले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सोमबार नेपाली बजारमा सुन-चाँदीको मूल्य सामान्य बढेको छ। आइतबार प्रतितोला 400 रुपैयाँले घटेको सुन सोमबार प्रतितोला 100 रुपैयाँले बढेको हो। नेपाल सुन-चाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन प्रतितोला 1,12,000 रुपैयाँ र तेजाबी सुन प्रतितोला 1,11,450 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी सोमबार चाँदीको मूल्य पनि बढेको छ। चाँदी सोमबार प्रतितोला 1,400 रुपैयाँमा किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रतितोला 5 रुपैयाँले बढेको हो। पोखराको लामाचौरमा हरितालिका तीजका अवसरमा 25औं संस्करणको तीज महोत्सव सहित राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। नवआदर्श सामुदायिक विकास समाजको आयोजनामा संस्थाको 27औं वार्षिक उत्सवका अवसरमा लामाचौरको इन्द्र राज्य लक्ष्मी माविको खेल मैदानमा यही भदौ 30 देखि असोज 1 गतेसम्म महोत्सव सहित भलिबल प्रतियोगिता आयोजना गर्न लागिएको हो। मौलिक संस्कृतिको जगेर्ना गरौं नारा सहित सो महोत्सव गर्न लागिएको हो। भलिबलमा महिलातर्फ 4 र पुरुषतर्फ 5 टोलीको सहभागिता रहने समाजका अध्यक्ष
स्वागत सिंह भण्डारीले जानकारी दिनुभएको छ। महिलातर्फ एपीएफ क्लब, नेपाल पुलिस क्लब, न्यू डायमन्ड युथ स्पोर्ट्स क्लब र न्यू एभरेस्ट भलिबल क्लब बुटवल तथा पुरुषतर्फ मणि मुकुन्द भलिबल क्लब बुटवल, एपीएफ क्लब, नेपाल पुलिस क्लब, गलकोट स्पोर्ट्स क्लब बागलुङ र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। म्याग्दीको मालिका गाउँपालिका 6 दरबाङको जनप्रिय माध्यमिक विद्यालयले दोस्रो दोभान कप खुला छात्रा फुटबलको उपाधि हात पारेको छ। निर्धारित समयमा 2 टोलीबाट गोल हुन नसकेपछि टाई ब्रेकरमा धकेलिएको खेलमा दरबाङकी गोलरक्षक अस्मिता परियारले उत्कृष्ट खेल प्रदर्शन गर्दा उपाधि हात परेको हो। सेमिफाइनलमा अस्मिताले उत्कृष्ट बचाउ गर्दै फाइनल पुगेको जनप्रिय माध्यमिक विद्यालयले फाइनलमा पनि गोल किपरकै उत्कृष्ट प्रदर्शनसँगै उपाधिमाथि कब्जा जमाएको हो। म्याग्दीको सदरमुकाममा सम्पन्न अन्तर माध्यमिक विद्यालय खुला छात्रा फुटबल प्रतियोगिताको फाइनलमा बेनी बजारको न्यू वेस्ट पोइन्ट आवासीय माध्यमिक विद्यालयलाई टाई ब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै दरबाङले उपाधि हात पारेको हो। टाई ब्रेकरमा जनप्रियकी गोल रक्षक अस्मिताले एउटा प्रहारलाई उत्कृष्ट तवरले बचाउ गर्नुका साथै टोलीको 5औं प्रहार आफैले गर्दै उत्कृष्ट गोल गर्नुभएको थियो। त्यस्तै प्रतियोगितामा उत्कृष्ट खेलाडी न्यू वेस्ट पोइन्ट आवासीय माविकी निकिता सिंह ठकुरी, सर्वाधिक गोलकर्ता प्रकाश माविकी प्राप्ति मगर, उत्कृष्ट गोलरक्षक जनप्रिय माविकी अस्मिता परियारलाई नगद सहित ट्रफी प्रदान गरिएको थियो। अब मौसम समाचार। सोमबार देशभर आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, गण्डकी र बागमती प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। सशस्त्र प्रहरी कल्याणकारी सेवा केन्द्रद्वारा विद्युतीय सवारी साधन चार्जिङ स्टेशनको उद्घाटन। पोखरामा मात्रै निजी र सरकारी गरी 4 स्टेशन निर्माण। पोखरा मुगलिन सडक विस्तार आयोजनाको पश्चिम खण्डको प्रगति 9% मात्रै। कोत्रेदेखि सेतीपुलसम्मको सडकका खाल्डा 1 साताभित्र पूर्ण, महानगर प्रमुख आचार्यको निर्देशन। मुस्ताङको कागखोला पुरानै धारमा फिर्ता, विद्यालयमा बाढी पस्दा बन्द भएको पठन पाठन सञ्चालन। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका सहेलेमा हेलिकप्टरको सफल परीक्षण, मानवीय उद्धारमा सहज हुने। र म्याग्दीको दोस्रो दोभान कप छात्रा फुटबलको उपाधि जनप्रिय माध्यमिक विद्यालयलाई निकिता सिंह ठकुरी उत्कृष्ट खेलाडी। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।